नमस्कार छ्याजालो म हो सन्तोषी गुरुङ रोधी डिजिटलमा आजबाट हामीले नयाँ कार्यक्रम लिएर आएका छौँ र कार्यक्रमको नाम रहेको छ गुरुङ सिनेमा डट कम गुरुङ सिनेमा डट कममा चाहिँ हामीले गुरुङ चलचित्र सम्बन्धित साथै चलचित्र सम्बन्धित कलाकारहरूको विविध जानकारीहरू दिनेछौँ आउनुहोस् आजको यस कार्यक्रम सुरुवात गरौँ कास्की जिल्ला मादी गाउँपालिकाको उपप्रमुख पदमा गुरुङ चलचित्र नायिका कल्पना गुरुङ विजय हुनुभएको छ उहाँले अभिनय गर्नुभएको चलचित्रहरूमा रोचे नै नासाटो हेरबेट चो रहेको छ स्थानीय चुनावमा गोर्खाको धार्जे गाउँपालिकाबाट उपप्रमुखमा विजय हासिल गर्नुभएको गायिका सुनिला गुरुङलाई तमु कलाकार सङ्घ नेपालले सम्मान गरेको छ सुनिला गुरुङ तमु कलाकार सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ एउटा कलाकार हिन्दू चाँडो नेता बन्न सायद सम्भव छ होला तर कुनै नेताहरू 20 वर्ष राजनीतिक क्षेत्रमा लागेका नेताहरू कलाकार बन्न पक्कै पनि कठिन छ एउटा प्रतिबद्धता एउटा मैले च्यालेन्जको रूपमा पनि बोलेको छु त्यसैले मैले सिङ्गो एउटा धार्जेवासीले मलाई एउटा पार्टीले एउटा जनताले मलाई विश्वास गरेर जिताउनु भएको छ अब मैले सिङ्गो एउटा जनतालाई म धार्जेमा मात्र सीमित छैन सिङ्गो एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान र सिङ्गो गोर्खाली कलाकार सङ्घ र सिङ्गो लोक तमु गुरुङ कलाकार सङ्घको एउटा नाताबाट म एउटा देशव्यापी रूपमा राष्ट्रिय लोक तथा दोहोरी गायिका सुनिला गुरुङ धार्जे गाउँपालिकाको उपाध्यक्ष नामले परिचित भएको हिसाबले मैले आफ्नो जिम्मेवारीहरू पुरा गर्नुपर्छ र सक्नुपर्छ मैले मात्र होइन यहाँको भरपूर्ण साथ सपोर्ट पाउँछु भन्ने मैले पूर्ण आशा लिएको छु त्यसै गरी कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 वडा अध्यक्ष पदमा रमेश गुरुङ विजय हुनुभएको छ रमेश गुरुङ चाहिँ गुरुङ फिल्म एसोसिएसन नेपालको सचिव पदमा हुनुहुन्छ मुनाल फिल्मको प्रस्तुत रहेको गुरुङ चलचित्र ह्युलन छ्याबा पर्वत जिल्लाको दुर्लुङ गाउँमा सुटिङ भइरहेको छ जसमा कलाकारहरू हुनुहुन्छ भीम गुरुङ क्रिस्टी गुरुङ डिबी गुरुङ कुबिना गुरुङ विवेक गुरुङ सबिना गुरुङ प्रीति गुरुङ गजेन्द्र गुरुङ सीता गुरुङ लगायतका कलाकारहरू र साथै यस चलचित्रलाई निर्माण गर्नुभएको छ भीम गुरुङ र कुबिना गुरुङले र यस चलचित्रलाई लेखन तथा निर्देशन गर्नुभएको छ ओम प्रकाश गुरुङले उहाँ चाहिँ 30 वर्षपछि पुनः जापानबाट फर्केर चाहिँ गुरुङ चलचित्रमा अहिले सक्रिय हुनु लाग्नु भएको छ र यस चलचित्रमा गीत सङ्गीत रहेको छ सरुन गुरुङ र केश गुरुङको र कोरियोग्राफरमा हुनुहुन्छ कमल गुरुङ र छायाङ्कनमा हुनुहुन्छ सन्देश गुरुङ र एडिटरमा हुनुहुन्छ निर्देशक स्वयं ओम प्रकाश गुरुङ र यस चलचित्र चाहिँ दसैँलाई मध्यनजर गरेर दसैँ ताका चाहिँ प्रदर्शन हुने खबर हामीले पाएका छौँ करण गुरुङको निर्देशन रहेको चलचित्र सिमी नासा यही असार 18 गतेदेखि 22 गतेसम्म पोखराको बाराई हलमा प्रदर्शन हुन गइरहेको छ जसमा कलाकारहरू हुनुहुन्छ भेष गुरुङ बसन्ती गुरुङ प्रतिमा गुरुङ आदि
गत वर्ष नै छायाङ्कन सम्पन्न भएको चलचित्र नुमा अब प्रदर्शनको तयारीमा रहेको छ जसमा कलाकारहरू हुनुहुन्छ काशी खले विश्वात्मा गुरुङ टिकाराम खले सीता गुरुङ सञ्जीत गुरुङ आदि र चलचित्रलाई निर्देशन गर्नुभएको छ प्रीतम गुरुङ उमेर छँदा बाबुआमाले गोठमा लगाएर राखिदियो स्कुल जान पनि पाइएन मेरो काम भनेको दिनभरि भेडा बाख्रा चराउने गाई भैँसी चराउने बेलुका गोठमा ल्याउने र भोलि फेरि त्यही काम गर्ने तिम्रो जस्तो घरिघरि सिम चेन्ज हुँदैन नि मेरो मेरो त सधैँ एउटै हो मेरो पनि चेन्ज हुँदैन लमजुङ बेसी सहरमा गत जेठ 14 गते पहिलो मिस तमुसियो लमजुङ 2022 सम्पन्न भएको थियो जसमा विनर हुनुभएको थियो सुषमा गुरुङ फर्स्ट रनर अपमा हुनुहुन्थ्यो ग्रीष्मा गुरुङ र सेकेन्ड रनर अपमा हुनुहुन्थ्यो निरुता गुरुङ बबिता क्लिप्स इन्टरटेनमेन्टले आयोजना गरेको उक्त कार्यक्रममा निर्णायकमा हुनुहुन्थ्यो गुरुङ चलचित्रको पहिलो नायक प्रीतम गुरुङ र कान्तिपुर दैनिकको संवाददाता आश गुरुङ र नायिका खुसी गुरुङ स्मरण रहोस् हजुरहरूलाई उक्त मिस तमुसियो लमजुङ 2022को फोटोसुट चाहिँ टिम रोधीले गरेको थियो जुन फोटोसुटको रिपोर्ट तपाईँहरूले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ गणेश कोमचे गुरुङको शब्द र गणेश गुरुङको सङ्गीतमा भर्खरै नयाँ गुरुङ गीत रेकर्ड भएको छ जसमा दीपक गुरुङ र पवित्रा गुरुङले स्वर दिनुभएको छ Thank you.
यति नै थियो आशा गर्दछु हजुरहरूले हाम्रो यो नयाँ कार्यक्रम पक्कै पनि मन पराउनु हुनेछ र साथसाथै सल्लाह सुझाव दिनु पनि नबिर्सिनु होला कमेन्ट बक्समा गएर ल साथसाथै लाइक सेयर पनि गरिदिनु होला यति भन्दै बिदा हुन चाहे म सन्तोषी गुरुङ छ्याजालो नमस्ते ए छ्याजालो नमस्ते भन्ने बित्तिकै एउटा कुरा याद आयो रोधी टिमको अबको नयाँ प्रस्तुति गुरुङ चलचित्र नमस्ते छ्याजालो लिएर आउँदैछौँ र यो चलचित्र सम्बन्धी विविध समाचारहरू लिएर चाहिँ म अर्को एपिसोडमा आउने नै छु त्यतिसम्मको लागि हाम्रो इन्टायर रोधी टिमलाई बिदा दिनुहोला नमस्ते छ्याजालो नमस्ते म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रोधी डिजिटल युट्युब च्यानल प्लिज लाइक सब्सक्राइब एन्ड सेयर इट